हे आमा नेपाल हामी सो साथ तिमी चाहिँ रहे रहन्छौ कहाँ नेपाली हामी नेपाले नरहे वाह तपाईँहरूले वास्तवमा तपाईँहरूले वा वा भन्नुपर्ने हो तपाईँहरूले भन्नु भएन हामीले भन्नु अति आदरणीय पूजनीय भोगनीय आज यस महान लोसार साँझ कार्यक्रम सिङ्खो तालो टसिडले आजको यस महान कार्यक्रम हेर्न पाल्नु हुने सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा I love you! यो MC गर्ने मलाई पनि I love you! मलाई आज गौरव लागिरहेछ नेपाल चार वर्ण छत्तिस जातको फुलबारीबाट सजिएको देश हो सम्पूर्ण देशमा आफ्नै वेशभूषा आफ्नै भाषा आफ्नै संस्कृति छ त्यस्तै हाम्रा आदरणीय पूजनीय ढोगिनी शेर्पा दाजुभाइहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण एउटा हाम्रो संस्कृति छ चाडबाड छ रीतिरिवाज छ म त साँच्ची नै गौरवको साथ भन्न गर्छु हाम्रो शेर्पा दाजुभाइहरूले संसारमा साहसीको नामबाट शेर्पाहरू साहसी छन् निडर छन् सोझा छन् र आफ्नो संस्कृति आफ्नो देशप्रति विश्वास गर्छन् भन्ने कुरा नेपालमा मात्रै नभइकन संसारभरि फैलाएको छ त्यस्ता मूर्धन्य शेर्पा जातिहरूलाई मैले उभिएर नमस्ते भनेर पुग्दैन ढोग्न पर्छ मैले किनभने तपाईँहरूको आशीर्वादले म पनि संसारको धेरै देशहरू घुम्ने शुभ अवसर पाएँ 42-43 देश घुम्ने शुभ अवसर पाएको छु मैले मेरो साथी मेरो जोडी शिवहरी पौडेलसँग मेरो आदरणीय दाजु मदन कृष्ण हरिवंशहरूसँग अस्ति मात्रै अस्ट्रेलियामा गएँ देशको पहिचान गर्ने बित्तिकै सबभन्दा पहिले त्यही कुरा आउँछ सगरमाथा र गौतम बुद्धको देश त्यसले गर्दाखेरि सगरमाथाको पहिचान कसले गरेको छ भनेर भन्दाखेरि त्यही तपाईँहरू दाजुभाइहरूको नाम आउँछ एकचोटि जोरदार दाजुभाइहरूको धन्यवाद धेरै खुसी लाग्यो आज देशको पहिचान देशको नाम राख्ने एउटा मूर्धन्य एउटा संस्कृति एउटा जातको अगाडि मैले यहाँ पर्फर्म गर्न पाएको म आफू पनि भाग्यमानी ठान्छु धेरै लामो कुरा नगरौँ लामो कुरा गर्दा गर्दा समय बित्छ फेरि आज हाम्रो संजोगवश यहाँ कार्यक्रम सिद्धिने बित्तिकै उहाँ शिवरी भाइ र म गाडी लिएर उहाँ दाङ पुग्नुपर्छ रातभरि गाडी चलाएर त्यही भएर हाम्रो अर्गनाइजर बहिनीहरूलाई एमसी गर्ने बहिनीहरूलाई बहिनी आज अलिकति चाँडो राखिदिनुहोस् भनेर हिजोदेखि आग्रह अनुरोध गरेको हो हाम्रो आग्रह र अनुरोधलाई उहाँले स्वीकार दिनुभयो आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूलाई एकछिन नचाउँछु है त हुन्छ तपाईँहरूले सिटी ताली हुटिङ गर्नु भने मै नाचिदिन्छु मेरो सिटी दिएको हो भाइ यता ल त्यसो भए मेरो आदरणीय दाजु जैनन्द लामाले गाएको गीत लौ न अब के गरौँ के गरौँ नकलीलाई पातिलीलाई कसरी बिहा गरौँ भन्ने गाना गाउँछ है त केटीहरू दर्शन नारा परी राम्रो केटो देखे भने घुन्चर वरिपरि जाँदा खेलमा जाँदा जाँदा जुटी छिमी परी नकली चाहिँ आमा रहेछे पातली चाहिँ
कुराको जालो जालो मात्रै कहाँ हो र विविधताको टालो निकालो र आमा छोरी लाउँछु पालो पालो
कान्छी मान्छी रामा धर्म कर्म गर्ना कान्छी मान्छी त्यसको Thank you.